नमस्कार। सातै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपाली कांग्रेसले देशैभर सुरु गरेको 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान प्रभावकारी बन्दै। स्याङ्जाका 97 ओडामै पार्टी प्रतिनिधि खटाइयो। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना आजबाट खुल्ला। देशभरका जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन युवा युवतीको भीड। बुटवलमा लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा व्यापक भ्रष्टाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन सुरु। र गुल्मीका किसानहरू व्यावसायिक कृषि पेसामा आकर्षित। कृषि गतिविधिबाटै लाखौं आमदानी हुन थालेपछि किसान हर्षित। आजको प्रदेश समाचार सुरु गरौं। नेपाली कांग्रेस स्याङ्जाले 97 वटा ओडामा पार्टी प्रतिनिधि खटाएको सम्बन्धी समाचारबाट। नेपाली कांग्रेस स्याङ्जाले 97 वटा ओडामा पार्टी प्रतिनिधि खटाएको छ। ओडा तहमा प्रतिनिधि खटाइएको देशभर स्याङ्जा पहिलो जिल्ला हो। एउटा ओडामा 5 जना हुने गरी प्रतिनिधि खटाइएको हो। 1 जना संयोजक सहित 5 जनाको टोली जिल्लाभरका सबै ओडामा चयन गरिएको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिए। चुनावी प्रचारका लागि केन्द्रले बनाएको नीति अनुसार कार्यकर्तालाई जिम्मेवारी प्रदान गर्न प्रतिनिधि बनाइएको हो। अभियानलाई प्रभावकारी बनाउन प्रतिनिधि बनाएको कांग्रेस स्याङ्जाले जनाएको छ। केन्द्रले चुनावी प्रचार अभियानमा स्याङ्जामा पठाइएका नेता पौडेलले घोषणा पत्रका लागि संवाद कार्यक्रम उनीहरूले राख्ने बताएका छन्। ओडामा खटिएका प्रतिनिधिहरूले नागरिक संवाद अभियान थाल्ने जनाइएको छ। ताप्लेजुङमा कोही कांग्रेसलाई चोट लाग्यो भने वालिङमा कांग्रेसलाई दुख्ने गर्थ्यो। सबैको राय सल्लाह लिएर हामी गठबन्धनमा जानेछौँ। त्यो पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। त्यसकारणले धेरै लामो समय भइसकेको छ। कांग्रेसले सच्याउनु पर्ने विषय, स्थानीय तहका समस्या, पार्टीको नीति लगायतका विषयमा उनीहरूले नागरिकसँग संवाद गर्नेछन्। वडा तहमा गर्ने कार्यक्रमको मोडालिटी तय गर्ने अधिकार उनीहरूलाई दिइएको छ। निर्वाचनमा टिकट वितरण गर्ने भन्नेका बारेमा भने उनीहरूले कार्य गर्ने छैनन्। त्यो उनीहरूको क्षेत्राधिकारभित्र पर्ने छैन। त्यो बाहेक सबै कार्यक्रम उनीहरूले सञ्चालन गर्ने जनाइएको छ। जिल्ला कार्य समितिको सदस्य, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, प्रदेश महाधिवेशन प्रतिनिधि, भातृ संस्थाका नेता लगायतलाई संयोजक बनाइएको छ। स्याङ्जाका 97 ओडाका संयोजकको भेला समेत गरिएको छ। कांग्रेसले 1 हप्ता पहिलेदेखि देशैभर 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गरेको छ। अब लागौं आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि देशभर म्यादी प्रहरी भर्ना सुरु भएको सम्बन्धी समाचारतर्फ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी भर्ना आज आइतबारदेखि खुल्ला भएको छ। आइतबार देशका सबै जिल्ला प्रहरी कार्यालयले सूचना जारी गरी तोकिएको कोटा अनुसार म्यादी प्रहरी भर्नाका लागि आवेदन खुल्ला गरेको हो। जसका लागि देशभरका जिल्लामा म्यादी भर्नाका लागि कोटा अनुसार आवेदन दिन सक्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। भर्नाका लागि जिल्लाहरूमा बिहानैदेखि भिड लागेको थियो। कपिलवस्तु जिल्ला प्रशासनमा आवेदन फर्म भर्न युवा युवतीको भीड़ लागेको थियो। 18 वर्ष पूरा भएका 54 वर्ष ननागेका नागरिकले म्यादी प्रहरीमा भर्नाका लागि यही चैत्र 11 गतेसम्म निवेदन दिन सक्नेछन्। भर्ना हुन अन्य स्वास्थ्य मापदण्ड, प्रहरी जवान सरह हुनुपर्नेछ। 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्न लागि हो। म्यादी प्रहरीमा भर्ना हुन सबै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन सकिनेछ। म्यादी प्रहरीले प्रहरी जवान सरह सुविधा पाउनेछन्। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी रहेको छ। म्यादी प्रहरीले दिनको 756 रुपैयाँका दरले तलब पाउनेछन्। 40 दिनको 7,000 रुपैयाँ राशन भत्ता, पोसाक भत्ता र 6,000 पोशाक भत्ता 6,000 र 1,000 रुपैयाँ यातायात खर्च भने
उपलब्ध गराउने जनाइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणका लागि मिलेमतोमा भ्रष्टाचार भएको भन्दै आलोचना भएको सम्बन्धी समाचारतर्फ। बुटवलमा लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणका लागि मिलेमतोमा भ्रष्टाचार हुन लागेको भन्दै व्यापक आलोचना भएको छ। यस विषयमा नेपाल निर्माण व्यवसायी महासंघले पनि विरोध जनाएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गर्ने तयारी थालेको छ। एक रिपोर्ट। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ अनन्त घिमिरेले ठेक्का आफ्नो एकल निर्णयमा आह्वान गरिएको दावी गरेका छन्। घिमिरेका अनुसार ठेक्काको स्पेसिफिकेसन र लागत अनुमान पूर्वाधार विकास समितिबाटै स्वीकृत भएको हो। समितिको अध्यक्षमा मुख्यमन्त्री कुलप्रसाद केसी आफै छन्। मापदण्डदेखि सबै निर्णय लागत अनुमानको स्वीकृत र टेन्डर गर्ने काम सञ्चालक समितिबाटै भएको घिमिरेले दावी गरेका छन्। प्रदेश पूर्वाधार विकास प्राधिकरण लुम्बिनीले करिब 5 अर्ब रुपियाँ लागतको प्रादेशिक अस्पतालको भवन निर्माणको लागि आह्वान गरेको ठेक्कामा स्पेसिफिकेसनमै सेटिङ भएको तथ्य सार्वजनिक खरिद अनुगमन कार्यालयले नै उजागर गरेको छ। ठेक्कामा सीमित कम्पनी छनौट हुने अवस्था रहेको सङ्केत गर्दै नमुना बोलपत्रको प्रावधान विपरीत ठेक्का नलगाउन कार्यालयले प्राधिकरणलाई ध्यानाकर्षण पत्र समेत काटेको छ। सेटिङमा अनियमितता गर्न खोजिएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले पनि आपत्ति जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले उक्त निर्माण प्रक्रिया ऐन र विनियमावली विपरीत भएको भन्दै आपत्ति प्रकट गरे। उनले प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा कुरा गर्दै 2वटा कम्पनीलाई मात्र लक्षित गरेर टेन्डर आह्वान गर्नु नै गलत भएको बताए। लगभग 4 अर्बको टेन्डर छ। यसमा 2वटा निर्माण कम्पनीहरू रमेश शर्मा कम्पनी र रसुवा कम्पनी, यो 2टा कम्पनी मात्र क्वालिफाइड हुने गरेर यो टेन्डर निकालिएको छ। यो सरासर राज्य कोषको दुरुपयोग हो। यहाँ स्वस्थ प्रतिस्पर्धाको सम्भावना छैन। यहाँ आर्थिक चलखेल भएको छ। अध्यक्ष सिंहले यो ठेक्का प्रक्रिया नै रद्द गरेर आर्थिक चलखेल गर्नेहरूलाई कारबाही गर्नुपर्ने उल्लेख गरेका छन्। ठेक्का नै रद्द गर्नुपर्ने होइन, टेन्डर आवन नै पक्कै पनि रद्द गर्नुपर्छ। यस्तो अनियमितता हुन दिनु हुँदैन। सुशासन अख्तियारले कारबाही गर्नुपर्छ भन्छु म त। अख्तियारले पनि कारबाही गर्नुपर्छ र प्रेम राईलाई मैले भनेको छु, अख्तियार चुप लागेर बस्नु हुँदैन। मलाई के लाग्छ भन्दाखेरि यो अदालतमा पनि यो निर्माण क्षेत्रमा चाहिँ धेरैवटा चलखेल हुँदाखेरि हामी अदालतमा रिट लिएर जान्छौँ। तर उहाँहरूलाई चाहिँ अल्प ज्ञान हुने अथवा यो प्राविधिक ज्ञानको कमीले गर्दाखेरि कतिपय विकास निर्माण कामहरू रोक्न हुँदैन भनेर यसमा स्टे अर्डर नदिने र यसमा चाहिँ विस्तृत रूपमा अध्ययन नगरिकन निर्णयहरू गराउँदाखेरि धेरैवटा कामहरू चाहिँ यस्तो अनियमितता भएकोलाई प्रशय भएको छ। जेडआइइसी शर्मा रसुवा जेबीलाई मात्रै प्राविधिक मूल्याङ्कनमा पास गराउने गरी ठेक्का आह्वान भएपछि कार्यालयले प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई पत्र काटेर टेन्डरमा तोकिएका योग्यताबारे प्रश्न उठाएको छ। प्रादेशिक अस्पताल भवन निर्माणको लागि आह्वान भएको बोलपत्रमा राखिएका विभिन्न योग्यताहरू शङ्कास्पद र नाजायज देखिएको खरिद अनुगमन कार्यालयले ठहर गरेको छ। प्रतिस्पर्धा सङ्कुचित ठेक्का रकममा हुने, प्रतिस्पर्धा नहुने र त्यसले राज्यलाई कम्तीमा 1.5 अर्ब नोक्सानी हुने निष्कर्ष कार्यालयले नै निकालेको छ। कार्यालयमा प्राप्त गुनासोको आधारमा कार्यालयले गरेको छानबिनमा उक्त ठेक्कामा 6वटा त्रुटि औल्याएको छ। अब लागौं कपिलवस्तुलाई नयाँ पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले फोटो प्रदर्शनी गरिएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुलाई नयाँ पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले जिल्लाबाट देखिएका हिमालहरूको फोटो प्रदर्शनी गरिएको छ। बौद्धस्थल, तिलौराकोट, गोटिहवा, जगदीशपुर र नेग्रोधाराबाट देखिएका मनमोहक र रोमाञ्चक हिमालयका तस्बिर खिची प्रदर्शन गरिएको हो। फाल्गु पूर्णिमाका दिन शाक्य युवराज बुद्धत्व प्राप्त गरी भगवान बुद्धको रूपमा पहिलो पटक आफ्नो घर कपिलवस्तु फर्केको दिनको अवसर पारी फोटो प्रदर्शनी गरिएको हो। गच्छामी मिडिया ग्रुप र कपिलवस्तु टुरिज्मले ती हिमालका तस्बिर प्रदर्शन गरेका हुन्। मानवीय जनजीवन, पुरातात्विक स्थल र खुल्ला आकाशसँगै देखिएका अन्नपूर्ण प्रथम, धौलागिरी दोस्रो, तेस्रो र चौथो तथा गोर्जा हिमालका तस्बिर
प्रदर्शन गरिएको हो। फोटो प्रदर्शनीबाट लुम्बिनी क्षेत्रमा आउने पर्यटकलाई कपिलवस्तुसम्म आकर्षण गर्नमा मद्दत पुग्ने स्थानीयको अपेक्षा छ। लुम्बिनीमा आउने पर्यटकहरूलाई कपिलवस्तुसम्म भविष्यमा तान्नेछ। लुम्बिनी र कपिलवस्तुबाट भनेर विश्वमा प्रसार गर्न सक्यौँ भने यस्तो फोटो प्रदर्शनीहरूको माध्यमबाट पर्यटकहरू लुम्बिनीबाट पनि कस्तो देखिन्छ त भनेर, कपिलवस्तुबाट कस्तो देखिन्छ भनेर यहाँ आगामी दिनमा आउनेछन् र यसले झन् यो ठाउँको महत्त्व अझ पनि बढाउनेछ। पुरै नेपाल चाहिँ एक ठाउँबाटै अवलोकन गर्न सकिन्छ यहाँबाट आएर, कपिलवस्तुमा आएर। फोटो पत्रकार मनोज पौडेल र ब्रिजेश जयसवालले खिचेका 10वटा तस्बिर प्रदर्शन गरिएको थियो। प्रदर्शनीसँगै मैत्री भावको प्रत्येक फूल आदान प्रदान, सद्भाव र दीप प्रज्वलन पनि गरिएको बताइएको छ। प्रदर्शनीको उद्घाटन लुम्बिनीका भौतिक पूर्वाधार विकास मन्त्री सहसराज यादवले गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्राम पछाडि पुनः स्वागत छ। प्रदेश समाचारमा अब लागौं रुकुम पश्चिमको मुसिकोट दरबार हेर्न आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको सम्बन्धी समाचारतर्फ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 स्थित मुसिकोट दरबार पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा परेको छ। दरबार संरक्षणमा स्थानीय सरकारले चासो दिएपछि दरबार अवलोकन गर्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। दरबारलाई पर्यटन मैत्री बनाउन मुसिकोट नगरपालिकाले दरबारको मूलद्वारमा गेट निर्माणको काम अगाडि बढाएको छ। गेट निर्माणको लागि आर्थिक वर्ष 2078-79 को बजेटबाट मुसिकोट नगरपालिकाले 9 लाख रुपैयाँ छुट्याएको समेत जनाएको छ। 2050 वर्गमिटर क्षेत्रफलमा फैलिएको मुसिकोट दरबार परिसरभित्र ऐतिहासिक मठ मन्दिर, त्रिशूल, बाल उद्यान, मुसी, बदेल गुफा, नागको प्रतिमा र केटाकेटी खेल्ने विभिन्न स्तम्भ, भ्यू टावर, प्रतीक्षालय लगायतका संरचनाहरू निर्माण हुँदै गरेका छन्। सदरमुकाम मुसिकोट नजिकै रहेको दरबारबाट खलङ्गा बजार, सल्ले, डिङ्ग्रे मन्दिर, खारा चौखाबाङ, सानीभेरी नदी जस्ता मन लोभ्याउने ठाउँहरू अवलोकन गर्न पाइन्छ। दरबार अवलोकन गर्न छिमेकी जिल्लाहरू सल्यान, रोल्पा, दाङ, जाजरकोट, रुकुम पूर्व लगायतका ठाउँबाट आउने गरेका छन्। बाह्य पर्यटकको रोजाइमा समेत रहेको दरबारमा दिनहुँ 100 जना भन्दा बढी आन्तरिक पर्यटक जाने गरेका छन्। विक्रम सम्वत 1760 सालमा मुसी मार्फत पत्ता लगाइएको मुसिकोट डाँडालाई मुसिकोट दरबारको नामले चिन्ने गरिन्छ। 2224 राज्य शासन सञ्चालनका क्रममा त्यस डाँडामा मुसिकोटे राजाले शासन गरेको पुरानो इतिहास पनि रहेको छ। प्रदेश समाचारको अन्त्यमा किसानले पछिल्लो समय व्यावसायिक कृषि पेसामा आकर्षित भएसँगैको सम्बन्धित समाचार रहेको छ। अबको क्रममा गुल्मीका किसान पछिल्लो समय व्यावसायिक रूपमा कृषि पेसामा आकर्षित भएका छन्। युवाहरू रोजगारीका लागि विदेशिँदै गरेको समयमा केही स्थानीयले गाउँघरमै कृषि पेसा अँगाली आम्दानी गर्न थालेका हुन्। एक रिपोर्ट। गुल्मीको छत्रकोट गाउँपालिका 5 का डाल प्रसाद पन्थीले व्यावसायिक रूपमा कृषि पेशा गरी मनग्य आम्दानी गर्दै आएका छन्। पुर्ख्यौली पेशाको रूपमा गरिँदै आएको कृषिलाई पन्थीले समयअनुसार परिमार्जन गरी आधुनिक तरिकाले कृषि कर्म गर्दै आएका छन्। अहिले पन्थीसँग 12 वटा उन्नत जातका भैँसी, 1800 लेयर्स जातका कुखुरा र 3 वटा पोखरीमा माछा रहेका छन्, जसबाट दैनिक औसतमा 120 लिटर दूध, 1500 अण्डा उत्पादन हुने गर्दछ। उत्पादित दूध र अण्डा स्थानीय बजारमै खपत हुने गरेको किसानको भनाइ छ, जसबाट दैनिक 25 देखि 30 हजारको कारोबार हुने गरेको उनको भनाइ छ। तटबनले अब गत वर्ष अब मुढा लैदियो, च्याउ बनाउने मुढा 5-6 ट्र्याक्टर, अनि माछा लैदियो 2500। अब धान यहाँ 24-25 मरी धान हुन्थ्यो, अहिले 8 मरी धान स्याहारियो। यिनी समस्याहरू छन्। अब सम्म आएन भन्नलाई गाउँपालिकाले एउटा किसान भत्ता लागू गरेको छ, मासिक 1000। यो असार महिनामा मलाई एउटा कदर पत्र, सम्मान पत्र र दोसल्ला वडा अनि गएर 1000 रुपियाँ मासिक दिन्छौँ भनेर भने।
पन्थी परिवारका सबै सदस्य कृषि पेशामा जोडिएका छन् भने एकजनालाई रोजगारी समेत दिएका छन्। बजारीकरण तथा कृषिका अन्य कुनै समस्या नरहे पनि तटबन्धको भने समस्या भएको उनको गुनासो छ। नदी छेउमा व्यवस्थित तटबन्धन नहुँदा समय समयमा क्षति बेहोर्नु परेको उनको भनाइ छ। कृषि पेशामा सरकारले अनुदानको रूपमा साथ दिए व्यवसाय थप बढाउने सोच भएको किसानको भनाइ छ। यता स्थानीय सरकारले पनि किसानका समस्याहरूको समाधान बिस्तारै भइरहेको र किसानलाई सहयोग गर्दै आएको दाबी गरेको छ। पालिकाभित्र रहेका कृषकहरूलाई गाउँपालिकाले राहत सामग्री उपलब्ध गराउने, औजार उपलब्ध गराउने, कृषक प्रोत्साहन पुरस्कारको व्यवस्था गरेको छ। मासिक 1000 दरले अहिले चाहिँ 70 जना कृषकहरूले मासिक 1000 दरले कृषक प्रोत्साहन पुरस्कार पाउनु भएको छ भने व्यावसायिक रूपमा कृषिमा लागेका किसानहरूलाई व्यावसायिकमा थप उत्पादनशील बनाउनको लागि पकेट विकास कार्यक्रम, जोन विकास कार्यक्रम र समूहगत रूपमा कृषि कार्य गर्नेहरूको लागि ती समूहगत रूपमा कृषि सामग्री, औषधि, उपचार लगायत सम्पूर्ण सामग्रीको व्यवस्था गरेको छ। कृषिमै आफ्नो भविष्य देखेर परिश्रम गरिरहेका किसानलाई स्थानीय सरकारले साथसँगै हौसला बढाउन सके कृषिमा थप आकर्षण बढ्ने देखिन्छ। सरकारले दिनहुँ वैदेशिक रोजगारीमा जाने युवालाई लक्षित गरी कृषि कार्यक्रम ल्याउन सके कृषिमा आत्मनिर्भर हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डेबी खड्काको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसले देशैभर सुरु गरेको 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान प्रभावकारी बन्दै स्याङ्जाका 97 वडामै पार्टी प्रतिनिधि खटाइए। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना आजबाट खुल्ला। देशभरका जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन युवा युवतीको भिड। भुजबलमा लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा व्यापक भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन सुरु। र गुल्मीका किसान व्यावसायिक कृषि पेशामा आकर्षित कृषि गतिविधिबाटै लाखौं आमदानी हुन थालेपछि किसान हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।